रातभरि रहँदाखेरि कोरोना पीडितलाई रातभरि रहँदाखेरि हामीलाई पक्राउ गर्यो। पक्राउ गरेर हामीलाई 8 दिन थुनामा राख्यो। 8 दिन थुनामा राखिसके पछाडि यो फेसबुक पेजबाट सबै नागरिकले सुविधा पाए, सबै नागरिकले कुराकानी बुझे भनेपछि मेरो आधिकारिक फेसबुक पेज प्रहरीले नै बन्द गराइदिएको छ। तर अहिले छोटो समयमा अर्को पेज बनाएका छौँ आधिकारिक, र यो पेज अहिलेको जुन पेज हो यो पेज हो, यसलाई सबैले लाइक गरिदिनु। अब हामी विषयवस्तुतिर जाउँ। नेपाल गरिब भयो, गरिब भयो, कसरी गरिब भयो भन्ने कुरा पहिला कुरा हामीले बुझ्न यो जरुरी छ। नेपाल गरिब कसरी भयो भन्ने कुरालाई पहिला हामीले सबैले बुझ्न जरुरी छ। नेपाल गरिब कसरी भयो, यसलाई हामीले के गर्छौँ भन्ने कुरा बुझ्न पहिला त हामी गरिब भयौँ कसरी। जस्तो अमेरिका जस्तो नेपाल गरिब कसरी भयो, पहिला अमेरिका नेपाल गरिब भयो भन्दा पहिला हाम्रो भौगोलिक बनावट, भौगोलिक, आर्थिक, राजनीतिक र भौगोलिक, यी तीनटा चिजले कुनै पनि विश्वका देशहरू विकासको अगाडि पाटोमा बढ्छन्। पहिलो पाटो भनेको त्यसको भौगोलिक बनावट कस्तो छ, त्यसले पनि विकासमा असर पार्छ। दोस्रो पाटो भनेको त्यसको आर्थिक अवस्था कस्तो छ। तेस्रो पाटो भनेको मुख्य पाटो भन्छ त्यसको राजनीतिक अवस्था कस्तो छ। विश्वका कुनै पनि देश विकास हुनका लागि यो राजनीतिले सबभन्दा बढी भूमिका खेल्दछ। धेरै साथीहरूले अहिले भन्दछन् म राजनीति गर्दिनँ, मलाई राजनीतिक फोहोरी खेल लाग्छ, यो राजनीति ठिक छैन भन्ने कुरा धेरै विश्वका साथीहरूले, हामीसँगै भएका धेरै साथीहरूले यो कुरा गर्दछन्। यो कुरा गर्दाखेरि उहाँ साथीहरूले भनेको कुरा सही हो, तर विश्वको कुनै पनि मुलुक बन्ने भनेको यही राजनीतिकले हो। विश्वका हरेक मुलुक बन्ने पनि यही राजनीतिकले हो। हाम्रो जस्तो खराब अवस्थामा हुने पनि यही राजनीतिले हो। यदि राजनीतिक राम्रो छ, मानौ राजनीतिक राम्रो छ भनेपछि देश के हुन्छ, विकास हुन्छ। यदि राजनीतिक नराम्रो छ, नेपालको जस्तो राजनीति छ, नराम्रो छ भनेपछि देश के हुन्छ, विकास हुँदैन। यो कुरा सबैले बुझ्नुपर्छ। सबैले राजनीति गर्नु हुँदैन, यो हामी मान्यता राख्दछौँ। सबैले राजनीति गर्नु हुँदैन, यो हामी सबैलाई मान्यता राख्दछौँ। तर राजनीति चाहिँ सबैले बुझ्नुपर्छ भन्ने कुरा मान्यता राख्छौँ हामी। राजनीति नबुझ्ने, म बुझ्दिनँ, मलाई मतलब छैन भन्ने हिसाबले यदि कोही जानुहुन्छ भने यसले तपाईलाई मात्र होइन कि तपाईको आउने पिँढीलाई, तपाईको विकासलाई, तपाईको चेतनालाई सबैलाई असर पार्दछ। म पहिला यी तीनवटा कुराले, पहिला भौगोलिक बनावट के छ, आर्थिक बनावट के छ, राजनीतिक के छ, योभन्दा पहिला म राजनीतिकको हिसाबमा गएँ। राजनीतिक अब यहाँ हेर्नुहोस्, यो राजनीतिक भनेको कस्तो हुन्छ भने विकास गर्ने काम पनि यही राजनीतिकको हुन्छ, अल्प विकास पार्ने पनि यही राजनीतिको कुरा हुन्छ। तर अब यो राजनीतिज्ञ म अब तपाईँ 3-4वटा कुराहरू गर्छु है तपाईँलाई। यो कुरा कसैलाई भन्न खोजिएको होइन, तपाईँ सबै साथीहरूलाई मैले बुझाउन खोजेको। यहाँ राजनीतिज्ञ छ, यो राजनीतिज्ञ छ। अब म असरको कुरा गर्छु। यो राजनीतिज्ञ छ। यहाँ सेलिब्रेटी छ, ब्रेटी छ। ओके, यो सेलिब्रेटी छ। अब यतापट्टि गएर के छ, पत्रकार छ है। अब हामी यहाँ तल सबै के छौँ, यहाँबाट तल हामी सबै यहाँ तल के छौँ, नागरिक के छौँ, नागरिक यहाँ हामी तल छौँ है। यहाँ सबैले बुझिदिनु होला के आग्रह गर्छौँ, चाहन्छु। हामी सबै यहाँ तल छौँ है। हामी नागरिक, योसँग डिपेन्ड हुन्छौँ। यो हामी नागरिक हो, योसँग पनि हामी डिपेन्डेन्ट हुन्छौँ, योसँग पनि हामी डिपेन्डेन्ट हुन्छौँ, योसँग पनि हामी टच हुन्छौँ है। म यो तीनटाको कुराको मात्र लगेको। अनि यहाँ अर्को व्यापारी, योसँग पनि हामी लिङ्केड हुन्छौँ है। यहाँ यस्तरी छ। अब यहाँ सुन्नुहोस्, 1, 2, 3, 4वटा चिज छन्। जब अहिले नेपालमा हामीले यो 4वटा चिजले राजनीतिकलाई के, देशलाई अर्थात् नागरिकको दैनिक जीवनलाई पार्ने असरका बारेमा कुरा गरिरहेको छ। मानौ यो राजनीतिक राम्रो भयो भने जनता अभियसली राम्रो हुन्छ। वाह, यो ठुलो टाउको भन्छ, जनता सही बाटोमा जान्छ।
तर यो सेलिब्रिटी राम्रो भयो चट्ट भयो भने यहाँ नागरिकलाई केही पनि असर पर्दैन। सेलिब्रिटी तपाईँको कस्तो हुन्छ भने ल दयाङ राईले एउटा फिल्म खेले हो, देशलाई रेभिन्यू आउला, त्यो हामी मान्छौँ, केही पैसा उहाँको कमाइ होला। नेपाली फिल्म इन्डस्ट्रीका केही सेलिब्रिटीहरू अर्थात् केही अहिले समाजमा भएका सेलिब्रिटीहरू राम्रा भए, यो मुलुकलाई केही पनि फाइदा हुँदैन। कारण के हुन्छ भने उहाँहरू आफ्नो प्रोफेसनल राम्रो गर्नुहुन्छ। जस्तै फिल्मको हिरो राम्रो एक्टिङ गर्छन् फिल्मको हिरोले। उहाँले राम्रो एक्टिङ गर्नुभयो, टक्क गर्नुभयो, उहाँ राम्रो हुनुहुन्छ भने पछाडि उहाँ मात्रै राम्रो हुने। तर यो नागरिकलाई केही पनि असर पर्दैन, किनकि उहाँको दैनिक जीवन नागरिकसँग सिर्फ पैसा कमाउनका लागि जोडिएको हुन्छ। सिर्फ केका लागि जोडिएको हुन्छ? जस्तै यो फिल्म एउटा बन्यो भने त्यो फिल्मबाट आउने इन्कमले केही मान्छेलाई रोजगारी होला, केही मान्छेलाई, तर देश परिवर्तन हुँदैन, मुलुक परिवर्तन हुँदैन, मान्छेको दैनिक जीवन कहिल्यै पनि परिवर्तन हुँदैन। बुझ्नुभयो? यो कुरा सबैले बुझेको हुन्छ। तर आज यो नेपालमा धेरै हामीलाई के छ भने सेलिब्रिटीहरू नै यो देशको तपाईँको राष्ट्रपति बन्दा भइदिए अथवा ऊ बन्दा भइदिए, तर सेलिब्रिटी सिर्फ आफ्नो कामका लागि जानिन्छ। जस्तै उदाहरणको लागि एउटा फिल्म खेल्ने मान्छेले फिल्म मात्रै खेल्छ, उसले फिल्म खेल्छ, फिल्म इन्डस्ट्री बन्छ, इन्डस्ट्रीमा तपाईँको पैसा आउँछ, तर त्यसले गर्दाखेरि आम नागरिकलाई प्रत्यक्ष रूपमा असर पर्दैन। अप्रत्यक्ष रूपमा असर पर्छ, हेर्नुहोस्, अप्रत्यक्ष रूपमा असर नपर्ने तर प्रत्यक्ष रूपमा असर पर्दैन। तर यो राजनीतिज्ञको चाहिँ प्रत्यक्ष असर पर्छ। यो राजनीतिज्ञको नागरिकसँग सबैभन्दा बढी लिङ्केज र प्रत्यक्ष असर पर्ने राजनीतिज्ञको। म तपाईँलाई आग्रह गर्न चाहन्छु, मानव यो राजनीतिज्ञले आज एउटा राजनीतिक डिसिजन कुनै पनि देशको विकास गर्नलाई र कुनै पनि देशको विनाश गर्नलाई यही राजनीतिको आवश्यकता हुन्छ। यदि राम्रो राजनीतिक भयो भने त्यो देश विकास हुन्छ, यदि राजनीतिक राम्रो भयो भने त्यो देश विकास हुन्छ, यदि राजनीतिक राम्रो भएन भने त्यो देश के हुन्छ? विनाश हुन्छ। उदाहरणका लागि अब यो राजनीतिज्ञ छन्, 3-4जना मान्छे बसेका छन्, मानव एकजना मान्छे यहाँ मान्छे बस्छ। अब यिनीहरूले यो राजनीतिज्ञले के बनाउने हो? पोलिसी बनाउने हो। तर सेलिब्रिटीले पोलिसी बनाउँछ? बनाउँदैन। पोलिसी बनायो यो सेलिब्रिटीले, पोलिसी बनाउँछ, राजनीतिज्ञले पोलिसी बनाउँछ। के बनाउँछ भने घर घरमा रोजगार बनायो, घरमा रोजगार ल्याइदियो। 2मा तपाईँको आएपछि ल विदेश नजाने नीति ल्याइदियो, नीति कानुन बनाइदियो। कानुन बनाउनु त राजनीतिज्ञले हो, सेलिब्रिटीले त होइन। अनि यसले घरमा रोजगार भन्ने योजना ल्यायो, प्लान ल्यायो, अहिले टक्क सबै कुरा ल्याइदियो भने यो प्रत्यक्ष असर नागरिकलाई पर्छ। घर सबै नागरिकले रोजगार पाउँछ। सबै नागरिक, कोही पनि नागरिकलाई विदेश जान पाउँदैन भनेपछि विदेश गएर काम गर्न पनि परेन, घरमा भयो, अनि देश विकास भयो। तर अब यो पोलिसी मेकिङमा, अब यो नेपालको पोलिसी मेकिङमा यो राजनीतिकले पोलिसी मेकिङमा यो राजनीतिज्ञले के गर्यो भने तपाईँको ल अहिलेको जस्तो सबै कल कारखाना बन्द भन्यो, राजनीतिक दलका कार्यकर्ता भर्ती, अनि ट्याक्स असुलै गर्ने, अनि नियम कानुन के गर्यो? नियम कानुन लुज अर्थात् कमजोर बनाइदियो भने यो राजनीतिज्ञले गर्ने काम। अब यी सबै कुरा यसले गर्यो भने अब जनतालाई त असर पर्यो नि, अनि जनता के अब विनाशको बाटोतिर जान्छन्। अब यो टाउको सानो बनाइदियो, सानो टाउको भएर जनता विनाशतिर जान्छन्, अनि देश के हुन्छ? विकास हुँदैन। तर अब म सेलिब्रिटीलाई भन्छु, सेलिब्रिटीको के हुन्छ? सेलिब्रिटी सिर्फ ताली पट्काउने मात्रै हो ब्रेटी, देश विकास केही पनि हुँदैन। त्यो सेलिब्रिटी हो। सेलिब्रिटीले के गर्नुहुन्छ? उहाँले केही काम गर्नुहुन्छ, सानसाना कामहरू, जस्तै उद्धारको काम, यसले गर्दाखेरि केही नागरिकले सुविधा पाउँछन्, तर नेपालका सबैले पाउँदैन। अनि उद्धारको काम गर्छन् सेलिब्रिटीले कहीँ, अर्थात् राम्रो कुराको सूचना प्रवाह गर्छन्, राम्रो कुराका सूचना प्रवाह गरे भने केही नागरिकलाई चेतनशील बन्छन्। तर नागरिकको दैनिक जीवन उकास्नका लागि र यो देश विकास गर्नका लागि उहाँहरूको त्यति धेरै सेलिब्रिटीको भूमिका हुँदैन। यो कुरो नेपालमा अहिले धेरै कम मान्छेलाई थाहा छ।
धेरै मान्छे सबै सेलिब्रेटीले कहिले पनि गाली खाँदैन, थाहा छ? एकाध कहिले काहीँ गाली खाँदैन, किनकि जनतासँग त्यसको प्रत्यक्ष केही असरै हुँदैन। वाही गर्ने चिज भनेकै सेलिब्रेटी, तर त्यो सेलिब्रेटीले गर्दाखेरि मुलुक विकास चाहिँ हुने होइन। केही मान्छेलाई सुविधावाला उद्धार गरेको, तर उसले पोलिसी बनाउने होइन नि त सेलिब्रेटी। देशको पोलिसी बनाउने, देशको भिजन बनाउने, देशको नीति बनाउने, कानुन बनाउने। तर यो राजनीतिकले सबैभन्दा बढी गाली खान्छ। ऊ मर्नलाई पनि मार्नलाई पनि मान्छे तयार पारेर बसेका हुन्छ, तर सबैभन्दा बढी गाली खाने, सबैभन्दा तपाईँ राम्रो काम गरेपछि सबैभन्दा बढी स्यालेरी खाने हो, राम्रो काम गरेपछि। नराम्रो काम गरेर सबभन्दा बढी गाली खाने हो, र राम्रो काम गर्दा गर्दै पनि यसको विरोध गर्न नेपाली कसैले पनि छोड्दैन। नेपालको कुनै पनि मान्छेले छोड्दैन, हरेक दिन विरोध गर्छ। सबैभन्दा बढी पीडामा भएको व्यक्ति भनेको राजनीतिज्ञ हो, र सबभन्दा गाह्रो काम पनि राजनीतिज्ञ हो। त्यो भएको हुँदाखेरि हामीले आग्रह के गर्छौँ भने यो कारणले गर्दाखेरि तपाईँको राजनीतिज्ञ र सेलिब्रेटीमा आकाश पाताल फरक छ। यदि हामीले कोही सेलिब्रेटीले यो मुलुक विकास गर्छ भनेर यदि सोध्छौँ भने त्यो मान्छे यसमा आउनुपर्छ, राजनीतिज्ञमा आउनुपर्छ। किनभने सेलिब्रेटी भएर मुलुक चल्ने होइन, यो कुरा सबैले बुझ्न जरुरी छ। तर सेलिब्रेटीले फेरि राम्रो काम गर्यो भने समाजमा केही राम्रो काम हुन्छ, केही उद्धारका कामहरू हुन्छन्। तर यसले गर्दा पोलिसी बनाउने, पोलिसी मेकिङ गर्ने भन्ने कुरा हुँदैन। मैले राजनीतिज्ञ र यो कारण किनभने देश विकास गर्नका लागि असर पर्ने कुरासँग मैले हजुरहरूलाई जोडिरहेको छु। कतिपय साथीहरूलाई यो कुरा मन नपर्न पनि सक्छ, तर वास्तविकता यही है, वास्तविकता यही हो। अब अर्को कुरा हामी गर्न चाहन्छौँ पत्रकार। अब यहाँ म पत्रकारको कुरा गर्छु। पत्रकार, यहाँ पत्रकारहरू हुन्छ, पत्रकारलाई चौथो अङ्ग हो भन्छ। चौथो अङ्ग हो भन्छ, माफ गर्नु होला अलिकति, पत्रकारलाई चौथो अङ्ग हो भन्छ। यो चौथो अङ्ग भनेर पत्रकारलाई किन भनिएको त भन्दाखेरि यस्तो हुन्छ, नेपालको अहिलेको कार्यविधि अनुसार यस्तो प्रकारले भनेको हुन्छ। पत्रकारको भूमिका यो देश बनाउनका लागि यो कुराहरू छन्। चट्ट पारेर यहाँ न्यायपालिका, यहाँ कार्यपालिका, ओके। अब न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका, यहाँ यति चिज हाम्रो नेपालको कानुनले दिएको छ। यी तीनवटा चिजले यो देशको सिस्टम चल्ने पुरै। न्याय कार्यपालिकाको प्रमुख अहिले नेपालमा प्रधानमन्त्री हुन्छ, अर्थात् राष्ट्र प्रधानमन्त्री हुन्छ, कार्यकारी, यहाँभन्दा माथि राष्ट्रपति हुन्छ। न्यायपालिकामा प्रधान न्यायाधीश हुन्छ, न्यायाधीश रहने चलन छ। व्यवस्थापिकाको सभामुख हुन्छ। म भन्छु अब विधिको शासन भनेर हामी कसरी कराएको तपाईँहरूले सबैले हेर्नु भएको छ, सबैले सुन्नु भएको छ भने यो विधिको शासन भनेको के हो त भन्ने कुरा तपाईँहरूले बुझ्नु जरुरी छ। म तपाईँलाई आग्रह गर्छु, विधिको शासन भनेको कार्यपालिकाको काम न्यायपालिकाले नगर्ने, न्यायपालिका व्यवस्थापिकाको काम न्यायपालिकाको, मतलब यिनीहरू सेपरेटली गर्ने, कसैले कसैलाई हस्तक्षेप नगर्ने, आफ्नो काम आफ्नो ठाउँमा गर्ने भनेर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका बनाइएको छ। तर अहिलेको अवस्थामा र अहिलेको सिर्जनामा तपाईँको के रहन्छ भने यो अहिलेको जसरी राजनीतिक चलिरहेको छ नेपालमा, यो राजनीतिकले के गरिदियो भने पछाडि अघि नै भने नि राजनीति खराब भएपछि मुलुक खराब हुन्छ भन्नाको कारण हो। यो राजनीति खराब हुँदाखेरि के हुन्छ भने कार्यपालिकाको प्रधानमन्त्रीले न्यायपालिकाको न्यायाधीश नियुक्त गरिदिन्छ। अब यो सभामुख फेरि यो कार्यपालिका भने प्रधानमन्त्रीबाट आएको हुन्छ, यो त व्यवस्थापिकाबाट आएको प्रधानमन्त्री। अनि यहाँ उसका पार्टीका केही नेताहरू, कार्यकर्ताहरू या व्यवस्थापिका संसदमा बसेका हुन्छन्, सांसदहरू, माननीयहरू सबै पार्टीका हुन्छन्। अनि यसले गरेको निर्णय जहिले पनि जस्तो गलत निर्णय भए पनि यदि यहाँ बहुमत छ भने व्यवस्थापिकाले केही पनि सुन्दैन। तर यी सबै चिज एकअर्कासँग तपाईँको एउटैले चलाए जस्तो भएको छ नेपालको इतिहासमा। अहिले न्याय परिषदबाट न्यायाधीश नियुक्ति गर्छ, त्यो प्रधानमन्त्री तथा न्याय परिषदले गर्छ। न्याय परिषदमा तपाईँको स्वयं कानुन मन्त्री सल्लाह सदस्य रहने प्रचलन छ नेपालमा सदस्य। त्यो भएको हुँदाखेरि यहाँ तपाईँको न्यायाधीश नियुक्तिदेखि लिएर सबै पार्टीका कार्यकर्ता नियुक्ति गर्छ। यो सबै गर्यो भनेपछि एकजना नागरिक यहाँ तल बसेको छ, ल एकजना नागरिक भयो, यति ठुलो आँखा गरेको, यसलाई अन्याय पर्यो। यसमाथि अन्याय कसले गर्यो? एकजना कार्यकर्ताले अन्याय गर्यो। यहाँ यो यस्तो दारी पालेको यसलाई छुरा रोपिदियो, मानौ यो अन्यायमा पर्यो। अब यो मान्छे अन्याय पर्यो भने जाने कहाँ हो? पहिला कार्यपालिकामा, कार्यपालिकामा जाने हो। कार्यपालिकामा को बसेको छ? प्रधानमन्त्रीको अन्दरमा प्रहरी, प्रशासन, गृह मन्त्रालय, यी सबै कार्यपालिकाभित्र पर्छन्, यहाँ बसेका छन्।
अब यसलाई यो हान्ने मान्छे व्यवस्थापिकाको हो, मतलब यो सांसद भवनको सांसदको मान्छे सांसद नै हो, यो मान्छे त व्यवस्थापिकाको हो। अनि यसले हान्दाखेरि अब यहाँ जाँदाखेरि अब व्यवस्थापिकाको मान्छे भनेपछि यो त नेताको मान्छे हो। अब यहाँ कार्यपालिकामा प्रधानमन्त्री छन्, प्रधानमन्त्री व्यवस्थापिकासँग डाइरेक्ट छन्, अनि प्रधानमन्त्रीले के गर्छन् आफ्नो मान्छे भनेर यसलाई ढाकछोप गरिदिन्छ। न्यायपालिकाभित्र प्रहरी प्रशासनले मुद्दा नलिने, बेला बेला नागरिकका मुद्दा दर्ता नगराउने, निर्मला हत्याकाण्डका दोषी अहिलेसम्म पत्ता नलगाउने, यो सबै काम भनेको प्रधानमन्त्रीको संरक्षणमा हुन्छ। नेपालमा कार्यपालिकाको संरक्षणमा, व्यवस्थापिकाको संरक्षणमा हुन्छ। अनि यो भइसके पछाडि यो मान्छेले के भयो, यहाँबाट कार्यपालिकाबाट काम पर्छ। अब यो कहाँ जान्छ, न्यायपालिका जान्छ। न्यायपालिका जानलाई अदालत जान्छ। अदालतमा पनि प्रधानमन्त्रीले तपाईँको नियुक्ति गर्दाखेरि आफ्ना मान्छे राखेका छन् भने पछाडि न्यायालयले पनि यसलाई न्याय दिँदैन यो मान्छेलाई। अब यो मान्छे अब व्यवस्थापिकामा त जान सक्दैन। अब यो मान्छेको कुरो लगेर व्यवस्थापिकामा गएर सांसदले विरोध गर्न सक्छन्, तर व्यवस्थापिकामा यही प्रधानमन्त्रीका यही मान्छेहरू भए पछाडि यहाँ विरोध गर्दैन। यो भएको हुनाले नेपालमा के भयो, विधिको शासन छैन भन्ने भयो। विधिको शासन त छैन, एकले अर्कालाई इन्टरफियर गर्छ, विधिको शासन नेपालमा छैन। अब न्यायपालिका, कार्यपालिका, ओके, व्यवस्थापिका, यी सबै तीनटा चिज मिलेका छन् भने पछाडि एउटा सट प्रकट हुन्छ, त्यो हो पत्रकार। त्यसलाई चौथो अङ्ग। यी सबै कुरा मिले तापनि म पत्रकार हो, म चौथो अङ्ग हो, म स्वतन्त्र छु भनेर यहाँ तलपट्टि पत्रकारले के गर्छ, यी सबैको विरुद्धमा लेखिदिन्छ, समाजलाई सचेत बनाइदिन्छ। सचेत बनायो भने समाजले व्यवस्थापिकालाई कल गर्छन्, तिमीहरू माननीय सांसदज्यूहरू हो, यस्तो काम भएको त संसदमा कुरा उठाएर प्रधानमन्त्री र न्यायपालिकामा दबाब दिन सुरु गर्नुहोस् भन्छ। अनि यस्तो कुरामा पत्रकारलाई चौथो अङ्ग भनिएको, तर नेपालमा विडम्बनाको देश यही चौथो अङ्ग पत्रकार पनि पार्टीको छ आज। त्यो भएर यो देश विकास नहुनुको, मान्छेले न्याय नपाउनुको सबभन्दा ठुलो कारण भनेकै यो पत्रकारबाट। राज्यको चौथो अङ्ग पत्रकार पनि पार्टीको कार्यकर्ताहरू अथवा एनजिओका कार्यकर्ताहरू, एमएफसीका कार्यकर्ता, त्यसको कार्यकर्ता भएपछि यसले विकास गर्न दिँदैन। अब यो कुरा भइसके पछाडि अब हामीले यो कुरा त बुझ्यौँ कि पत्रकारलाई चौथो अङ्ग भनिनुको कारण के हो, किन पत्रकारलाई चौथो अङ्ग भनियो भन्ने कुरा कारण त हामीले बुझ्यौँ। अब त्यस पछाडि के रहन्छ भने आदरणीय मेरा साथीहरू, अब पत्रकारले देशमा पार्ने असरका बारेमा कुरा गर्दैछ। अब नागरिक यहाँ तल बसेका छन् है, अघि नै मैले यहाँ मेटेँ, सरी माफ पाऊँ, यहाँ नागरिक बसेका छन्, यहाँ नागरिक यसरी यहाँ नागरिक बसेका छन् है। यहाँ नागरिक बस्यो भने अब यहाँ सुन्नुहोस्, पत्रकार यहाँ बसेका छन्। पत्रकारले यहाँ के गर्छ, तपाईँको समाचार लेख्छ, दुई कुरा आफ्नो ओपिनियन राख्छ, आफ्नो सुझाव पनि राख्छ, ओपिनियन राख्छ। यसले गर्दा समाचार आयो, नागरिक सञ्चित भए, यसले गर्दा नागरिकलाई फाइदा भयो। अनि यसले के गर्यो, सुझाव दियो, सुझाव दिएपछि नागरिकले यसको सुझावबाट धेरै कुरा बुझे, नागरिकमा असर पर्यो, तर देश विकास त हुँदैन। किनभने पत्रकारले पोलिसी त बनाउने होइन नि, पोलिसी बनाउने, त्यसको भिजन बनाउने, नीति बनाउने, नियम बनाउने, कानुन बनाउने काम त पत्रकारको होइन। उसले दबाब सिर्जना गर्न सक्छ, तर बनाउने काम पत्रकारको। अनि के भयो, पत्रकारले इन्डाइरेक्टली नागरिकलाई असर पार्छ, तर देश विकास गर्नमा जति राजनीतिज्ञको हात हुन्छ त्यसको 10% मात्र हुन्छ। त्यो भएर राजनीतिज्ञको, मैले यो कुरा किन गरिरहेको छु भने धेरै साथीहरूले अघि भन्नुभयो कि तपाईँको राजनीतिज्ञ, व्यापारीको कुरा गर्नुहुन्छ। व्यापारीले ट्याक्स पेड गर्छ, ट्याक्स पेड गर्यो भने राज्य चल्छ, राज्य चल्यो भने हस्पिटल कलेजहरू सबै बन्छन्, रोडहरू बन्छन्, अनि नागरिकले के गर्छन्, सुविधा पाउँछन्। तर यसले व्यापारीले कहिले पनि पोलिसी मेकिङमा असर पार्दैन। नेपाल सङ्घीय गणतन्त्रमा जाने कि राजतन्त्रमा जाने कि लोकतन्त्रमा जाने कि नेपालको कर नीति कसो हुने, नेपालको भिजन कसो हुने, नेपालको तपाईँको गृह मन्त्रालयको तपाईँको नीति कस्तो बनाउने, सजाय कुन दिने, कानुन कुन बनाउने, देश विकास गर्नका लागि ठुला फन्डहरू कसरी ल्याउने, राज्यको सम्पत्तिको प्रयोग कसरी गर्ने, नागरिकलाई बेरोजगारीबाट कसरी उठाउने, यी सबै काम कहिले पनि व्यापारीले गर्दैन। यो सबै नीति नियम बनाउने काम कसको हुन्छ, राजनीतिज्ञको हुन्छ। त्यही भएर मैले अघि नै सबै साथीहरूलाई के आग्रह गरेँ भने हामी सबैले के भन्छ, मुलुक बनाउने र मुलुक बिगार्ने भनेकै राजनीतिज्ञ।
यदि मुलुक कसैले बनाउँछ भनेपछि राजनीतिज्ञ भन्दा बाहिरको मान्छेले बनाउँदैन। यो ध्रुव सत्य कुरा हो। हामीलाई राजनीतिज्ञ मन पर्दैन। हामी ती राजनीतिज्ञलाई तपाईँको खबरदारी गरिरहेका छौँ। राजनीतिक सुध्रियोस् भनेर हाम्रो आन्दोलन होइन। हामीले त्यत्तिकै गरेका होइनौँ। नत्र हामी पनि एउटा टेलिभिजनमा जान्थ्यौँ, एउटा पत्रिका समाउँथ्यौँ, युट्युब समाउँथ्यौँ, बेसरी सिक्थ्यौँ। त्यसरी होइन। के चिजहरू परिवर्तन गर्नुपर्छ, राजनीतिकलाई सुधार्नुपर्छ, राजनीतिक सही बाटोमा जानुपर्छ। मुलुक आमूल परिवर्तन हुनका लागि राजनीतिको सबभन्दा ठुलो हात हुन्छ। यदि राजनीतिक राम्रो भयो भनेपछि सिङ्गापुर मलेसिया, जापान, अमेरिका, युरोप जस्ता देशहरू बन्छन्। यदि राजनीति गलत भयो भने नेपाल, कम्बोडिया, यी साउथ अफ्रिकाका ठुला यी आतङ्की राष्ट्र पाकिस्तान जस्ता देशहरू बन्छन्। यो राजनीतिको सबभन्दा ठुलो भूमिका हुन्छ कुनै पनि मुलुक बनाउनका लागि। नेपाल गरिब कसरी हो भन्ने शीर्षकमा छ। यो राजनीतिको यहाँ असर पर्छ। अब यो कुरा गरिसके पछाडि मैले अघि नै भने अब भौगोलिक अवस्था कस्तो छ नेपालको भौगोलिक अवस्था कस्तो छ, भौगोलिक अवस्थाले पार्ने असर। हाम्रो देश ल्यान्डलक कन्ट्री हो। हाम्रो देशमा समुद्र छैन। हाम्रो देशमा समुद्र छैन। हाम्रो देशमा समुद्र छैन। हाम्रो देश भनेको ल्यान्डलक कन्ट्री हो। हाम्रो देशमा समुद्र छैन। अब ल्यान्डलक कन्ट्री भइसके पछाडि हामीले अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय व्यापार गर्नका लागि, अन्तर्राष्ट्रिय स्तरमा जानका लागि हामीले ह्युज अफ सामान, धेरैभन्दा धेरै सामानहरू क्यारिङ गर्नका लागि, अर्थात् नेपालमा उत्पादन भएको अलैँचीहरू, नेपालको चियाहरू, भोलि नेपालमा र मेटेरियल बन्ला, कपासहरू लगायत ऊनहरू, जडीबुटीहरू, यो विश्वका धेरै देशमा पुर्याउनका लागि समुद्र चाहिन्छ। समुद्र नभएपछि के अवस्था हुन्छ? हामीले ती देशहरूमा सजिलैसँग सामान आयात र निर्यात गर्न सक्दैनौँ। भौगोलिक कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ। यसको मतलब भौगोलिक कारणले यो भूपरिवेष्ट तथा ल्यान्डलक हुने बित्तिकै, भूपरिष्ठ देश हुने बित्तिकै देश अविकसित हुन्छ भन्ने कुरा छैन। हाम्रो देशको जियोग्राफीलाई हेरेर देशको विकास गर्नुपर्छ। जस्तै हाम्रो देशको विकास ट्रान्सपोर्टेसनको लागि अर्थात् यातायात अर्थात् सडक, हामी अहिले कुरा गर्छौँ नि, सडक बनेन। हाम्रो देशको भौगोलिक अवस्था हेरेर भनेपछि सडक 2-3वटा भन्दा बढी बनाउन मिल्दैन है। हाम्रो देशको भौगोलिक अवस्थालाई हेर्ने हो भने हाम्रो देशमा जति हामीले सडक खन्छौँ, अहिले जसरी पनि हामीले तपाईँको माटो भुच्के गरिरहेका छौँ, ठुला डाँडा काँडाहरू फोरेर सडक बनाइरहेका छौँ। हामीले गाउँका बस्तीका माथि पहिरो जाने सडक बनाएका छौँ र त्यो सडकको कारणले गर्दाखेरि धेरैभन्दा धेरै पहिरो जान्छ। अत्याधिक ज्यादा पहिरो गएर मान्छेको धन र जनको क्षति हुन्छ। हाम्रो देशको भौगोलिक अवस्था भन्दाखेरि यातायातमा सबभन्दा राम्रो भनेको केबल कार हो। केबल कार सबभन्दा सस्तो, सबभन्दा सजिलो र सबभन्दा सहज हाम्रो देशको केबल कार। यदि यो देशको केबल कार स्टेसन बाई स्टेसन गरेर यदि केबल कार चलाउने हो भने सडक खन्ने टोटल बजेट जति हुन्छ त्यहाँभन्दा बढी बजेट केबल कारले उठाउन सक्छ। सजिलैसँग एक ठाउँबाट अर्को ठाउँमा हामी पुग्न सक्छौँ। हाम्रो वन जङ्गल पनि मासिँदैन, हामी बाढी पहिरोमा पनि पर्दैनौँ, अनि देशको प्राकृतिक स्रोत र साधन दुईटै बच्छ। यो सबभन्दा राम्रो कुरा केबल कार। नेपालको भौगोलिक अवस्था हेर्ने हो भने विकासका लागि बाटोभन्दा केबल कारले ज्यादा तपाईँको सहज र सजिलो स्थिति पार्न सक्छ। उदाहरणका लागि मानौँ तपाईँको एउटा ट्रक, एक ट्रक सामान ल हेर्नुहोस् है, एक ट्रक यति ठुलो ट्रक छ ल, मानौँ यो ट्रकले 3000 केजी र 5000 केजी महेन्द्रनगरबाट कहाँ जानु छ? महेन्द्रनगरबाट, जस्तो तराईमा सडक हुनु राम्रो कुरा हो, तर पहाडी अवस्थाको कुरा गर्दैछौँ। महेन्द्रनगरबाट यो 500 केजी सामान ल्याएर काठमाडौँ आउनुहोस्। ओके, म तपाईँको कस्टिङ निकाल्दैछु है। काठमाडौँ आउनुहोस्, 500 केजी 5000 केजी बोकेर महेन्द्रनगरबाट एउटा ट्रक काठमाडौँ आउनलाई करिब 1.5 डेज लाग्छ। अहिले ट्रक आउँदाखेरि करिब 1 देखि 2 दिन लाउँछ। 500 केजी ल्याउँदाखेरि 2 दिन लाउँछ। यहाँ 500 करिब तपाईँको 600 किलोमिटर टाढा छ, करिब 600 किलोमिटर टाढा छ।
अब यहाँ 5000 केजी ल्याउनका लागि हामीले यहाँ केबल कारको स्थापना गरेर महेन्द्रनगर टु काठमाडौँ हामीले केबल कार यसरी जोइन गरिदियौँ भने यो 600 किलोमिटरको सडक धेरैभन्दा धेरै पऱ्यो भने 300 किलोमिटर हुन्छ, किलोमिटर पनि घट्छ। अब 300 किलोमिटर सडकबाट आउँदाखेरि एउटा केबल कारले बोक्ने, एउटा केबल कारले लमानौ तपाईँको 1000 केजी बोक्छ। 1000 त के बोल्नु, बढी केजी बोक्छ हेर्नुहोस् केबल कारहरू। 1000 केजी बोक्छ लमानमा, 1000 केजी बोक्छ। एउटा केबल कारले 1000 केजी बोक्यो भने 5 वटा केबल कार चाहियो, 5 वटा केबल कार। अब यो केबल कारहरू तपाईँको धेरैभन्दा धेरै लाग्यो भने, यहाँ 2 दिन लाग्छ भने यी 1 दिनमा आइपुग्छ, 1 दिन। अब यसले 2 दिनमा गर्ने त्यो पेट्रोलको खर्च र यसले 1 दिनमा गर्ने खर्च, यो खर्च के पर्न आउँछ, सस्तो पर्न आउँछ। अब यसका लागि हामीले त बाटो बनाउनु पर्छ, ट्रान्सपोर्टेसन ठुलो बाटो बनाउनु पर्यो, सडक बनाउनु पर्यो, पहिरो जान्छ, दुनियाँ जान्छ। यो जो बाटो खन्ने कस्टिङले केबल कारका पोलहरू बनाउन तपाईँको यो बाटोभन्दा सस्तो पर्न जान्छ। यो हिसाबले नेपाललाई तपाईँको जियोग्राफिकल हिसाबले हामीलाई यो किसिमका अवस्थाहरू सिर्जना गरियो भने नेपाललाई सहजै र सजिलै भौगोलिक हिसाबले विकास गर्न सकिन्छ। अब अर्को कुरा भनेको हाम्रो रिभर साइडहरू छ, रिभर साइडहरू छ। रिभर साइडमा प्रधानमन्त्रीले अघिल्लो पटक के भन्नुभयो भने पानी जहाज ल्याउँछु भन्नुभयो। ओके, सुन, प्रधानमन्त्रीले रिभर साइडमा अघिल्लो पटक पानी जहाज ल्याउँछु भन्नुभयो। तर रिभर साइड जति पनि हाम्रो नदी छ त्यो नदीमा पानी जहाज होइन कि सानो किसिमको एउटा जहाज आवश्यक छ, जो तराईका नदीहरू। तर हामीले नदीको बाटो कहिले पनि गरेका छैनौँ। जस्तै माथिबाट कर्णाली नदी बग्छ, अब यो कर्णाली नदी सकियो, यताबाट रापत्ती बस्छ यसरी। अब यो कर्णाली नदीको बेसलाई बनाएर कर्णाली नदी, अब यताबाट भेरी बग्छ, भेरी। अब यो कर्णाली नदीमा यहाँ ट्रान्जिट पोइन्ट बनाएर त्यो सानो एउटा मेसिनको अथवा बोट भन्छ, बोट, सानो बोट हुन्छ, बोट, तर त्यो स्वचालित बोट हुन्छ, उल्टो गतिमा पनि बग्छ। कर्णाली नदीको बेगसँगै माथि बगेर उसले यतातिर गर्नुपर्ने काम अथवा नदीको बिचमा यदि ठुल्ठुला ढुङ्गाहरू छन् भने बमसम हानेर पड्काएर हुन्छ कि के गरेर हुन्छ, यसलाई समथर बनाउन सकिन्छ। यसलाई समथर बनाउन यदि सकियो भने यहाँ कर्णाली नदीको साइडबाट जाने त्यो जुम्लाको सडकभन्दा कर्णाली नदीबाट जाँदाखेरि मान्छेलाई सहज र सजिलो हुन्छ। यो जुम्लाको जति पनि यत्रो ठुलो यो सडक बनाएर यो बेखर्चिलो खर्च गर्नुभन्दा कर्णाली नदीमा सजिलैसँग बिचबिचमा तपाईँको समथर बनाउँदै बमहरू ढुङ्गाहरू पट्काउँदै त्यसलाई समथर बनाउँदै गइयो भने यहाँबाट जाने बोटहरू भन्दा, यहाँबाट जाने गाडीको सडकभन्दा यहाँबाट जाने बोटले सस्तोसँग क्यारी र सजिलैसँग काम गर्न सकिन्छ। तर यतातिर हाम्रो कहिल्यै पनि ध्यान दिएन। हामीले त सिर्फ पाकिस्तानमा के भइराखेको छ, इन्डियामा के भयो, विदेशमा के भयो, त्यो हिसाबले भौगोलिक बनावटसँग यो देशको आर्थिक नीतिहरू, यो देशको पोलिसीहरू, यो देशको भिजनहरू त्यहाँ प्राप्त भएको देखिँदैन। अब यहाँबाट कर्णाली नदीबाट गरेपछि यो सडकसँग जोड्नुभन्दा यो नदीबाट बग्ने एउटा सानो बोटले, जुन बोट तपाईँको इलेक्ट्रिकल बोटले, जुन बोट तपाईँको डिजेलबाट चल्छ या पेट्रोलबाट चल्छ, यसले यहाँबाट जान्छ। अब यहाँबाट भेरी नदी आउँछ, यो भेरी नदीमा पनि कहाँसम्म जाने त्यहाँसम्म जान सक्छ। अब यताबाट रापत्ती आउँछ, रापत्तीको पनि कहाँसम्म जाने यो जान सक्छ। अब यताबाट अर्को नदी पश्चिमबाट के बग्छ, काली, महाकाली छ। महाकाली भएपछि यहाँबाट सेतीहरू निस्किन्छ। महाकालीबाट पनि त्यो हिसाबले जान सकिन्छ। किनभने नेपालका नदीहरू त्यति धेरै माथि छाँगाबाट खस्ने रेयर बाई रेयर हो। प्रायः जस्तो बिचमा कहीँ ढुङ्गा होला, कहीँ अलिकति खाल्डो होला, तपाईँ त्यो ढुङ्गाहरूले गर्दा हल्का हो, नत्र भने सजिलैसँग नेपालका उसमा बोट गर्न सकिन्छ। अब पूर्वमा जाने हो भने, मध्यमा आउने हो भने नारायणी छ। नारायणी नदीबाट तल नारायणको चितवनबाट सिधैसँग ट्रान्सपोर्ट गरेर पोखरा पुग्न नसकिएला त्यो नदी उताबाट नारायणीका सहायक नदीहरू छन्, ती सहायक नदीमा सजिलैसँग यो बोटबाट मान्छे पुग्न सक्छ। जो यो सडक बनाउने खर्चभन्दा यो बिचबिचमा यसको तपाईँको ग्यापिङलाई मिलाउने खर्चले सजिलो र सहज हुन्छ। एउटा हामी पानीको बहावहरू छ। अब यताबाट पश्चिममा के छ, कोशी नदी छ। कोशी नदीका पनि ब्रान्च नदीहरू छन्, ब्रान्चहरू छन्। यहाँबाट सजिलैसँग जान सकिन्छ, जो अहिले कोशीमा यो कुरा प्रयोग गरिसकेका छ, कर्णालीमा पनि अलिअलि प्रयोग गरेका छ, तर यता नारायणीमा पनि प्रयोग गर्न सुरु गरिसकेका छ। यस्तो किसिमले यो देशलाई सजिलै सबभन्दा कस्ट कम, किनभने खर्च कममा
विकास सजिलै गर्न सकिन्छ। तर यस्तो किसिमका योजनाहरू आजसम्म न राजाले ल्याए, न राणाले ल्याए, न पञ्चेले ल्याए, न यहाँ अहिलेका गणतन्त्रवादीले कहीँ कतै पनि यस्ता किसिमका योजनाहरू ल्याएको देखिँदैन। त्यो भयो भन्दाखेरि हाम्रो विकास भनेकै रोड खन्नु, अरू केही पनि छैन। सडक खन्नु, पहिरो ल्याउनु, यही नै विकास हो भन्ने कुरा भइसक्यो। यो विकास होइन, नेपालको कन्टेक्स्टमा यो विनाश हो। सडक बन्नुपर्छ, सडक बन्ने होइन, एक किसिमका सडकहरू बन्नु पर्यो। जस्तो तराईको महेन्द्र राजमार्गलाई ठुलो बनाउन सकिन्छ, पूर्व पश्चिमको राजमार्गलाई। त्यस पछाडि आएर यो मध्यमार्गीय राजमार्ग बनाउँदैछ अहिले। यो मध्यमार्गीय राजमार्ग भनेको मदन भण्डारी राजमार्ग भन्छ के, यो लोकमार्ग भन्दैछ। यो तराईको एउटा मार्ग, यताको लोकमार्ग, यो दुईटा मार्ग भइदियो भने नेपालमा साना किसिमका ती पाइन तोइका सडकहरू बनाउनु पर्ने केही आवश्यकता देखिँदैन। यदि देशलाई सजिलै र सहजका हिसाबले विकास गर्ने हो भने हामीले भौगोलिक बनावटको कुरालाई छलफल गर्छौँ। नेपालको जियोग्राफिकल पोलिटिक्स भन्छ, जियो पोलिटिक्स। नेपालको पोलिटिक्स अथवा जियो कस्तो छ, भौगोलिक कारणले गर्दाखेरि यो भयो है। मेरा साथीहरू, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, सबै साथीहरूलाई एकैछिन। अब हामी आर्थिक पाटोलाई वर्णन गर्नेछौँ। आर्थिक पाटोको विषयमा नेपाल गरिब हुनुको अबको कारण हामी बताउँ। अहिलेसम्म हामी परिचय गर्दैथ्यौँ, हामी यो देशको परिचय के हो, यो देशको परिचय के हो भने परिचय गर्दैथ्यौँ। अब देश विकास नहुनुको कारण के हो, मुख्य कारण के हो, कुन कारणले गर्दा मुलुक विकास भएन भन्ने कुरा चाहिँ आज हामी बताउँदैछौँ। अब यहाँ सुन्नुहोस्, म तपाईँलाई आजको नेपाल कसरी गरिब हो भन्ने कुरा हो आजको एकैछिन। हामीलाई एउटा कुरा हामी सबैले के बुझ्न जरुरी छ भने आर्थिक भन्छ, इकोनोमिक्स, आर्थिक भन्छ। यो देशको विकासको सबभन्दा पहिलो निर्माण, अर्थतन्त्र भनेको देशको सबभन्दा पहिलो। यो मेरुदण्डलाई अगाडि बढाउनका लागि यसलाई माथिबाट कन्ट्रोल गराउने पोलिसी हुन्छ। पहिला त हामी नेपालको आर्थिक स्थिति के छ, नेपालको आर्थिक पाटो के हो, यो आर्थिक के छ भन्ने कुराले पहिला नेपाल मिक्स इकोनोमी हो। इकोनोमी बुझ्नुभयो? यसको मतलब मिश्रित अर्थव्यवस्था छ नेपालमा। मिश्रित किसिमको अर्थव्यवस्था नेपालमा पाइएको छ। फ्री कम्पिटिसनको मार्केट पनि होइन नेपाल, नेपाल ओलिगोपोली पनि होइन, नेपाल मोनोपोली पनि होइन, नेपाल क्यापिटलिजम पनि होइन। नेपालको इकोनोमी भनेको मिश्रित किसिमको अर्थव्यवस्था हो, अर्थात् मिक्स इकोनोमी। अब कुनै पनि देशको अर्थतन्त्र बलियो बन्नका लागि त्यो देशभित्रको स्रोतको प्रयोग गर्नुपर्छ। स्रोतहरूको प्रयोग हुन्छ। म तपाईँलाई एउटा सामान्य एउटा अर्थतन्त्रको कुरामा जाँदैछु। स्रोतहरू प्रयोग हुनुपर्छ। कुनै पनि देशको अर्थतन्त्र विकास हुनका लागि के चाहिन्छ भनेर म तपाईँलाई देख्न चाहन्छु। विकास हुनका लागि चाहिने पाटो, विकास हुनका लागि चाहिने टुल्सहरू भन्छ, अर्थात् के भन्छ लाइक टुल्स भन्छ, अर्थात् तपाईँको पङ्क्तिहरू भने बुदाहरू भन्नुहोस्, बुदाहरू। अब एक नम्बरमा के चाहिन्छ? स्रोतहरूको प्रयोग। स्रोतहरूको प्रयोग। दुई नम्बरमा के चाहिन्छ? नीति तथा कार्यक्रम। तीन नम्बरमा के चाहिन्छ? बाहिरी वातावरण।
बाहिरी वातावरण अर्थात् एक्सटर्नल इन्भाइरोमेन्ट भन्छ, बाहिरी वातावरण। अब यसलाई 4 नम्बरमा के चाहिन्छ हजुरको? स्रोतहरूको प्रयोग, नीति तथा कार्यक्रम, बाहिरी वातावरण। अनि अर्को कुरा के चाहियो? अरू पनि धेरै कुराहरू हुन्छन् नि, मैले जति कुरा मलाई थाहा छ त्यो कुरा भन्ने हो, अरू कुरा तपाईँले थप्न पनि सक्नुहुन्छ। बाहिरी वातावरण, नीति तथा कार्यक्रम, तपाईँको आएर स्रोतहरूको प्रयोग, बाहिरी वातावरण र सम्बन्ध चाहिन्छ। सम्बन्ध चाहिन्छ, देशहरूप्रतिको सम्बन्ध, विदेशसँगको सम्बन्ध। है यी कुराहरू आज हामीले तपाईँलाई किन गरिरहेका छौँ, केका लागि गरिरहेका छौँ भने पछाडि विकास हुनका लागि हामी कहाँनिर छुट्यौँ, हाम्रो मुलुक कहाँनिर छुट्यो, हामी कहाँनिर छुट्यौँ र आज देश विकास नहुनुको मुख्य कारण के थियो भन्ने कुरामा हामी आज तपाईँलाई छलफल गर्दैछौँ। भोलि आजको क्लास आधा भयो भने भोलि अर्को पाठमा हामी अर्को क्लास गर्नेछौँ, तर म अहिले यति कुरा चाहिँ बताउन चाहन्छु। अब यति कुराहरूभन्दा पहिला म तपाईँलाई एउटा कुरा धेरै देशका अर्थव्यवस्थाहरू, धेरै देशका तपाईँको नियम कानुनहरू, अर्थात् धेरै देशमा तपाईँको यो डस्टर कसरी बन्छ, अर्थात् सामान कसरी बन्छ, अर्थात् के प्रोसेस हुन्छ भन्दाखेरि पहिला हेर्नुहोस्, यहाँ इनपुट हुन्छ, इनपुट अर्थात् र मेटेरियल पहिला, त्यसपछि प्रोसेसिङ हुन्छ, अर्थात् यसलाई म्यानुफ्याक्चरिङ भन्छ है। यसभन्दा उता गइसकेपछि के भन्छ? फिनिस्ड गुड आएर आउटपुट हुन्छ, यो विश्वभरि हुने हो, अर्थात् फिनिस्ड गुड्स हुन्छ। ओके, यो चिज हुन्छ। हेर्नुहोस्, र मेटेरियल पहिला चाहियो। जस्तो यो म उदाहरणका लागि मानौँ यो कपीको पाना, सबैले हेर्नु होला है, हाम्रो देश विकास नहुनुको एउटा यो कारण पनि पर्छ। म यसलाई जोड्छु माथि स्रोतहरूसँग। जस्तै यो कपीको पाना हेर्नुहोस् त, हेर्नुहोस् त, यसलाई हेर्नुहोस् त, अझै हेर्नुहोस्, यो कपीको पाना, कपीको पानाको र मेटेरियल, यो कपीको पाना बनाउनु पर्ने छ किनकि देशभित्र आएर कपीको पाना बनाउनका लागि सबभन्दा पहिला र मेटेरियल के हो? यसको पराल हो, है, यहाँ देखाउनु होला, यो पराल, र मेटेरियल पराल। अब म्यानुफ्याक्चरिङ या प्रोसेस के गर्छ? यहाँ मिलमा गएर यो परालको एउटा टक्कर लगेर, यो पराल हो, यो पराल लगेर यता जान्छ, यहाँ बन्छ, मजाले बन्छ, अनि बाहिर निक्लिन्छ को? कपीको पाना, बाहिर निक्लिनु, यो कपीको पाना यो बाहिर निक्लिनु, पेपर कागज बाहिर निक्लिनु, के हो? यो फिनिस्ड हो। अब हरेक देशले के गर्छ भनेपछि देश विकास हुनलाई यो 3टा प्रोसेस एउटै देशमा हुन्छ। हरेक देशको प्राय म्याक्सिमम देशहरूको यो 3टा चिज एउटै देशमा हुन्छ। एउटा देशको टेरिटोरीभित्र, एउटा देशको सम्पदाभित्र, एउटा देशको धेरै देशहरूले गर्ने भनेको यी 3टा चिजहरू प्राय जस्तो एउटै देशभित्र गरिन्छ। र मेटेरियल पनि त्यही देशको हुन्छ, म्यानुफ्याक्चरिङ त्यही हुन्छ, फिनिस गुड निकाल्छ। अब यसलाई बाहिर गएर यो एउटा देश हो, यस्तो देश हो, अब यसलाई आउट अफ सेल गर्छ। सेल गऱ्यो भने के हुन्छ? म एकैछिन यो सेलको कुरा अहिले पछि गर्दैछु है, एकछिन है, यति कुरा बोल्दैछु। अब यो 3टा प्रोसेस गर्छ, यो 3टा प्रोसेस गऱ्यो भने बल्ल देशको इकोनोमी बलियो हुन्छ। अनि यो भनेको र मेटेरियल पराल भनेको स्रोत हो। अब यो स्रोत बन्नका लागि पहिला यस्तो किसिमको योजना बन्छ, तर हाम्रो देश विकास मुलुकमा के छ भने यो 3टै चिज छैन। अनि देश कहाँ गइरहेको छ? पराललाई लगेर कपी बनाउँदैन। यहाँ माओवादी 2052 सालका माओवादी यहाँ 48 सालमा रामशरण महत डाक्टर विश्वकै विद्वानहरू हुनुहुन्छ, उहाँ ओल्डको विद्वान हुनुहुन्छ रामशरण महत र डाक्टर महेश कुमार आचार्यले नेपालका यी सबै कम्पनीहरू बन्द गराइदिए। अनि यो बन्द गराइदिएपछि केही बचेका माओवादीको जनयुद्धमा सकिए र केही बचेका पछाडि ट्रेड युनियन र लेबर युनियनको नाममा सकिए। अनि देश के भयो? बेरोजगार भयो। बेरोजगार भए पछाडि देशमा कम्पनी छैन भने देश के हुन्छ? गरिब हुन्छ। अब यहाँ सुन्नुहोस्, यो स्रोतको कुरा यसरी हुन्छ। स्रोतहरू हुनु पर्यो, जस्तै हाम्रो देशमा स्रोतहरूको प्रयोग हुन सक्नु पर्यो। जस्तै उदाहरणका लागि
स्रोतहरूको लागि पहिला के हुनु पर्यो भने जडीबुटी छ। जडीबुटीबाट औषधि बन्ने, जडीबुटी सजिलैसँग प्रयोग गर्न पाउनु पर्यो। त्यो जडीबुटीबाट म्यानुफ्याक्चरिङ गरेर आउटपुटमा औषधि निकाल्नु पर्यो। ल मानौँ जडीबुटीको यो औषधि निकाल्यो भने यो नेपाल भन्ने देशभित्र भयो। अब यसले यो औषधि कहाँ बेच्छ? भारतमा बेच्छ। त्यत्तिकै त बेच्दैन नि, अनि आउँदाखेरि त पैसा आउँछ नि, पैसा आउँछ। अनि यसले चिनमा बेच्छ, मानौँ नेपालले जडीबुटीबाट औषधि बनाउन थाल्यो भने, अनि यताबाट के आउँछ? पैसा आउँछ, हैन? अनि देशको अर्थतन्त्र के हुन्छ? माथि बढ्दै जान्छ। अब यो औषधि ज्यादा बनाउनुपर्छ, अनि रोजगारीहरू नेपालमै सिर्जना हुँदै जान्छ। अनि यो अलि अगाडि बढ्दै जान्छ, अझ सिर्जना हुँदै जान्छ। तर यो त हाम्रो देशमा छैन। अनि हाम्रो देश ठ्याक्क उल्टो छ। के छ? यो हाम्रो देश कस्तो खालको छ? अनि देश गरिब हुनुको मुख्य कारण भनेको स्रोतको प्रयोग गर्न नसक्नु। हाम्रो देश कस्तो छ? मानौ यो नेपाल भयो, NEPAL, नेपाल, यो नेपाल भन्ने देश भयो। यो भारत, इन्डियावाले भन्छ नि, नेपालीहरूले फेरि खुब इन्डियन सामान खोज्छ। त्यहाँभन्दा अरू सामान त नेपाली प्रयोगै गर्न मान्दैन। यो नागरिकको सोच खराब भएर पनि देश खराब हुन्छ। यहाँ इन्डिया छ, इन्डियावाले झन् अहिले भर्खरको केटाकेटीको त कुरै छोड्नुहोस्। यिनीहरू त नेपाली चिज, नेपाली सामान हिजो आज इङ्ग्लिसमा आन्दोलन हुन थालेको छ नेपालमा, देख्नु भएको छ सबैले। यो नेपाल भन्ने देश अङ्ग्रेजी कुत्ताको होइन। म इङ्ग्लिसमा आन्दोलन गर्ने साथीहरूलाई भन्छु, यो देशमा नेपालीमा आन्दोलन गर। यो अङ्ग्रेज र बेलायतको देश होइन। इङ्ग्लिसमा आन्दोलन गर्छौ भने तिमीहरू गएर कहाँ आन्दोलन गर? अमेरिकामा गर, बेलायतमा गर। खुब इङ्ग्लिस जान्ने भएको छ है। आन्दोलनहरू त्यस्तो किसिमको इङ्ग्लिसमा आन्दोलन हुन्छ। अर्थात् हाम्रो देशमा त्यो प्रकारको हुँदाखेरि ल मानौँ यसलाई यो नेपाल भयो, मान्नुहोस् यो नेपाल है, यो भारत भयो। ओके, अब भारतले के गर्छ? जडीबुटी यता छ, जडीबुटी यता छ, नेपालमा छ। अब यसकोमा त स्रोत छैन, यसमा के छ? म्यानुफ्याक्चरिङ छ, यसको बनाउने फ्याक्ट्री छ। अनि फ्याक्ट्रीले के गर्छ? आउटपुट औषधि बनाउँछ है। देश कसरी गरिब हुन्छ भने यो जडीबुटी यो भारतको भयो, यो भारतको फ्याक्ट्रीहरू भयो है। यो जडीबुटी लिन्छ यसले, यहाँ नेपालबाट उठाएर लान्छ कतिमा? RS 200 मा। अनि फ्याक्ट्री भन्छ, औषधि भन्छ, ट्याब्लेट भन्छ। यो औषधि बन्यो, अनि त्यो औषधि स्वाट पारेको आउँछ नेपाल आउँछ। यताबाट नेपाल आयो नि, कति आउँछ? RS 2000 यसमा आयो नि। अनि यहाँ नेपालले किन्छ औषधि। नेपालमा त औषधि त्यत्तिकै आउँछ, नेपालमा भएको पैसा के हुन्छ? स्वाट यहाँ जान्छ। अनि पैसा यहाँ गयो भने के भयो? देश के भयो? अब यताबाट औषधि यताबाट आयो, RS 2000 कता गयो? उता भारत गयो। अनि उता भारतमा गएपछि त पैसा पायो, उसको देशको अर्थतन्त्र यस्तो भयो। हाम्रो देशको अर्थतन्त्र यस्तो भयो, तल बढ्यो, यो घट्यो, यो बढ्यो। अब यहाँ औषधिको म्यानुफ्याक्चरिङ भएपछि त यहाँ कामदार पहिला एकजना राखेको थियो, फाइदा हुँदै गयो, फेरि अर्को कामदार थप्यो, फेरि फाइदा भयो, अर्को कामदार थप्यो। अनि मान्छेले के भयो? रोजगारी पनि पायो। अनि यताबाट पैसा दिँदै नेपाललाई मार्केट बनाएर लुट्नसम्म लुट्यो। हाम्रो देश झन्झन गयो। यो झन् जति तल गयो त्यति यो माथि जान्छ, यो जति तल गयो यो त्यति माथि जान्छ। अनि यसरी यो मुलुक आज धराशायी भयो। अनि हामी चाहिँ सिर्फ नारा लाउँछौँ, अरू केही पनि गर्दैन होइन। यसरी यो देश धराशायी भयो। हेर्नुहोस्, अब अर्को कुरा म तपाईँलाई के जोड्न गइरहेको छु भने यसो अब जस्तो तपाईँको म एउटा कुरो स्रोतहरूको प्रयोग यसरी हुन्छ। अब म भोलि विकास हुनलाई के चाहिने त भन्ने कुरा म भोलिको क्लासमा बताउँछु। आज चाहिँ के हाम्रो कमजोरी भयो भन्ने कुरा बताउन गइरहेको छु। भोलि हामी अर्थव्यवस्थालाई, हाम्रो नेपालको इकोनोमीलाई पनि हामी भोलि डिस्क्राइब बनाउनु गर्छौँ भनेको। अब यहाँ कस्तो अर्को कुरा भयो, जस्तै धेरै मान्छेले करोडौँ पैसा कमाउँछ। देशको सर्कल यो नेपाल भन्ने देश हो, नेपाल हाम्रो देश हो है। यस्तो किसिमको छ। अब यो नेपाल भन्ने देशमा राम भन्ने एउटा उद्योगपति छ। यसले RS कति गरेर 4000 रुपियाँ कमायो हो। यो राम भन्ने छ 4000 कमायो। अब यो 4000 रुपियाँ त उसले खाने होइन, गपागप खाने त होइन।
उसले लगेर यो पैसा के गर्छ कि त यसले खर्च गर्छ त्यो नेपालभित्रै गर्नु पऱ्यो क्या। यो नेपालको परिपरि यो घेराबन्दी नेपाल हो है, यो घेराबन्दी सम्झिनु, यो घेरा नेपालको बोर्डर मतलब सिमाना हो। सिमानाभित्रको र सिमाना बाहिरको कुरा गर्दैछु। देश कसरी गरिब हुन्छ र कसरी धनी। अब यसले यहाँ खर्च गर्छ, ल यहाँ मान्नुहोस् यहाँ तपाईँको खर्च गर्यो। खर्च गर्नेले पैसा के गर्छ, यसले टक्क लगेर यहाँ ब्याङ्कमा जम्मा गर्छ। यसले त पैसा पायो, ब्याङ्कमा जम्मा गर्यो मानौँ। अब यो ब्याङ्कले फेरि के गर्छ, त्यो पैसा त आफूले खाने त होइन, ब्याङ्कले गम नोट निल्ने त होइन। अनि ब्याङ्कले यहाँ यो पैसा लगानी गर्छ। लगानी कहाँ गर्छ, बाटो बनाउनेमा लगानी गर्छ, जलविद्युतमा लगानी गर्छ। अनि यहाँ बाटो बन्यो, जलविद्युत बन्यो भने के हुन्छ, यहाँ रोजगारी सिर्जना हुन्छ। टक्क यहाँ रोजगारी सिर्जना हुन्छ। अब हेर्नुहोस् 4000 कमायो, तर त्यसले खर्च गर्यो। खर्च गरिसकेपछि त्यो खर्च गरेको मान्छेले लगेर ब्याङ्कमा जम्मा गर्यो। ब्याङ्कमा जम्मा गरेपछि यता आयो, यता आइसकेपछि फेरि यसले के गर्यो, यता गएर रोजगार पायो। फेरि यसले पैसा आरएस कति लैहाल्यो, 4000 ज्यादा लगिसक्यो। अब यसो हेर्नुहोस् त तपाईँ, म यो अलि एकछिन यसलाई म राम्रो हिसाबले बनाउन चाहन्छु। आज सबैले बुझौँ यो कुरा है, मेरो आग्रह। जस्तै मानौँ न यो राम भयो, योसँग आरएस 4000 छ। म देशभित्र र देशभन्दा बाहिरको कुरा गर्दैछु है। यो 4000 रुपियाँ भयो। यो 4000 रुपियाँ योसँग छ। यो सिङ्गल यो देश हो है, यो सिमाना देश हो है। म तपाईँलाई देशको यो नेपाल भन्ने देशको यो सिमाना हो। यहाँभन्दा बाहिर यो सिमाना हो है, सिमाना भन्दाखेरि है सही हो। यो रामले 4000 रुपियाँ कमायो। हरि छ, यो हरि छ। यस कहाँ आयो 4000 रुपियाँ, आरएस 4000 यहाँ आयो। यसले कपडा किनेर एउटा कपडा लगिसक्यो है। अब यसले यो पैसा लगेर कहाँ हो, यो अब यसले कपडाले त म्यानुफ्याक्चरिङ फाइदा खाएपछि यसले के गर्यो, ब्याङ्क। यसले ब्याङ्कमा आरएस कति गर्यो, 4000 जम्मा गर्यो है। 4000 ट्याक्कै यसले जम्मा गर्यो। अब यो ब्याङ्कले के गर्यो भने यो पैसा आरएस 4000 के गर्यो, जलविद्युतमा हाल्यो। जलविद्युतमा हाल्यो भने जलविद्युत त्यतिकै हुँदैन। अब यो राम अलरेडी यहाँ जलविद्युतमा काम गर्छ। उदाहरणका लागि यहाँ काम जलविद्युतमा लगानी गरेपछि यसले त काम गर्यो नि, काम गर्यो। अब यसले फेरि यसको फिर्तामा के ल्याइदियो, आरएस 4000 रुपियाँ के गर्यो, यसले ज्याला लग्यो। ज्याला ल हेर्नुहोस् त, यसबाट के बुझ्नुभयो भने यसले पैसा जति कमाए पनि सिङ्गो यो देशलाई घाटा भयो भएन, के अब फाइदा भयो। यसले पैसा जति कमाए पनि नेपालभित्रै कारोबार गर्यो, सबै गर्यो, यो फाइदा भयो। कस्तो फाइदा भयो नि, किनभने यसले यहाँ कपडा किन्यो, योसँग पैसा थियो, यसले कपडा किन्यो, त्यो कपडाबाट ब्याङ्कमा जम्मा भयो, ब्याङ्कबाट जम्मा गरेर जलविद्युतमा लगानी गर्यो, जलविद्युतमा कामदार चाहियो, यसले काम गर्यो, फेरि यो पैसा रिटर्न भएर यसमा आइपुग्यो। अब यसले यो खर्च नगर्दा जलविद्युत बन्यो। एउटा विकासको काम यहाँनिर देखिन्छ, अर्को विकासको काम यहाँनिर देखियो, केही ब्याङ्कमा मान्छेले कर्मचारीले काम पाए। अर्को विकासको काम यसले कपडा बेच्दाखेरि त्यहाँ साउदीहरूले के रोजगार पाए। यहाँ कपडा पसलका काम मतलब यसरी देश विकास भयो। हाम्रो पैसा विदेश बाहिर गयो गएन, यहीँ विकास भयो अनि देश विकास भयो। तर अब अहिलेको अवस्थामा हाम्रो देश कसरी अविकसित भएको छ भन्ने कुरा म तपाईँलाई प्रश्न बताउँछु है। मजाले यही उदाहरण जस्तै गर्छु। अब यो ब्याङ्क छ, रामसँग 4000 रुपियाँ थियो, कपडा किन्यो। अब यो कपडा विदेशबाट आउँछ, यो नाकाभन्दा बाहिरबाट आउँछ। अनि टक्क यो साउदीले पैसा यहाँ भारत दियो, साउदीले पैसा यहाँ दियो। अब है उदाहरणको लागि अब भारतमा गयो, यहाँ के गयो, आरएस 4000 रुपियाँ गयो। अब यो भारतीय नागरिक हो, भारतीय हो, भारतमा छ। अब यो भारतीयले यहाँ क्या गर्यो, ब्याङ्कमा राख्यो पैसा। अनि यसै गरी भारतमा जलविद्युत बन्यो, फेरि यो मान्छेले रोजगारी पायो। यसको पैसा गएको गई, कहिल्यै फिर्ता भयो भएन, कहिल्यै पनि फिर्ता भएन। यहाँनिर ब्याङ्क कहाँ गयो, ब्याङ्कको जागिर पनि गयो। यहाँनिर जलविद्युत थियो, त्यो पनि गयो। अनि त्यो पैसा फिर्ता भएर रामसँग अघि आएको थियो, अहिलेको उदाहरण बुझ्नुभयो। तर अब आएन, गएको गई। फेरि यसले जति सामान किन्छ, यसले 8000 को सामान किन्यो, फेरि पैसा बाहिर गयो। यसले 9000 को सामान किन्यो, फेरि पैसा बाहिर गयो। यसले 12000 को सामान किन्यो, फेरि पैसा बाहिर गयो। यसले 13000 को सामान किन्यो, फेरि पैसा बाहिर गयो। अब देशमा जलविद्युत पनि बनेन, ब्याङ्क पनि बनेन, त्यो पैसा यसका कहिले पनि फिर्ता भएन। यो पखाला लागेको
मान्छे जस्तो भयो, माथिबाट खाने तलबाट जाने। अनि त्यो कारणले गर्दाखेरि यो मान्छे झन् गरिब हुँदै गयो। अब यसले त यता नेपालमै आइदिए भए त यता रिटर्न भएर ज्याला आइपुग्थ्यो, धन धनी हुन्थ्यो नि। यो मान्छे धन गरिब भयो, यो मान्छे धन धनी भयो, यो मान्छे धन गरिब भयो, यो मान्छे धन धनी भयो, यो मान्छे धन गरिब भयो, यो मान्छे धन धनी भयो। अब भारतीय धन धनी हुने भयो। देशको इकोनोमी यस्तो प्रकारले अहिले चलेको हुनाले नेपालका धेरै भारतीय व्यापारीहरू नेपालमा पैसा कमाउने गद्दार दलालहरू यो देशको राजनीतिक सुध्रिन जरुरी छ भन्ना कारण त्यो हो। नेपालमा आएर यस्तै पैसा कमाउने लगेर भारतका ब्याङ्कमा जम्मा गर्ने, अनि ती भारतीय व्यापारीलाई हाम्रो माओवादी प्रचण्डले फुल सपोर्ट गर्ने। काँदा हालेर मल्होत्राको भारतीय सुबोधहरू के हुन्? यो अहिले नागरिकता लगेर यहाँ तपाईँको नाटक गरिरहेका हुन्। यी साराका सारा भएर देश यसरी कङ्गो भन्यो, बिक बनेन, रोजगारी पाएन, केही भएन, देश सकियो। हाम्रो देशको सबभन्दा ठुलो विकास अल्प विकास हुनुको मुख्य कारण भनेकै यही हो।